पछिल्ला तपाईँका केही अभिव्यक्तिलाई लिएर सार्वजनिक मञ्चमा आलोचना भइराखेको छ। म तोकेरै भन्छु, सजिलोको लागि तपाईँलाई पनि रेफरेन्स हुन्छ, सठिक जवाब दिन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेज्यूलाई भङ्गेरासँग तुलना गर्नुभयो, अनि सुमना श्रेष्ठ, शिक्षा मन्त्री सुमना श्रेष्ठलाई मिल्ने मिल्ने खालको कथा भन्नुभयो, त्यसलाई लिएर आलोचना भइराखेको छ, सार्वजनिक मञ्चमा मजाले आलोचना भइराखेको छ। अनि आज काठमाडौँ महानगरका बालेनज्यूप्रति तपाईँको झिङ्गा भन्ने शब्द, यसमा तपाईँको केही प्रश्नोक्ति वा केही भन्नुपर्ने, थप भन्नुपर्ने केही छ? गैर जिम्मेवार ढङ्गले मैले बोलिदिएँ भने मैले त्यो मैले आफैले बुझ्नु पर्थ्यो, मेरो सामाजिक मर्यादा, सामाजिक नैतिकता मैले बुझ्नु पर्थ्यो। त्यो मैले बुझ्दिनँ भने आजकल भगवान् त उत्रिँदैन नि यहाँ तपाईँहरू मेरो लफडा छुट्याउन ठाउँ ठाउँमा आउनुहुन्छ अरे भगवान् पनि, त्यो बेग्लै कुरा हो, मैले देखाएको छैन, भेटेको छैन। ह्युमन जेनेरेट, मान्छेले नै तयार पारेका साइबर सेनाको कुरा पनि छ। डिजिटल स्पेस आज बोल्न नसकिने ठाउँ बनेको छ, जहाँ तपाईँ आफू पनि सात आठ दिन बिराएर फोटो हाल्नुहुन्छ, पोलिटिकल कमेन्ट गर्न छोड्नु भएको छ, त्यहाँ बोल्न नसकिने भएको छ। सरकारले लगानी सम्मेलन गर्छ, त्यो लगानी सम्मेलनमा फेसबुक, माइक्रोसफ्ट लगायतका ठुला ठुला कम्पनीका सञ्चालक वा इन्भेस्टरलाई निम्तो गर्छ, पत्र पठाउँछ। अनि नेपालमा ब्यान चाहिँ टिकटकलाई चाहिँ ब्यान गर्छ, उता उत्तरतिरको भएर हो कि वा सामाजिक सञ्जालप्रतिको बुझाइ फरक भएर हो कि? अनि त्यो इन्भेस्टमेन्ट ल्याउने भनिरहँदाखेरि यहाँ त्यो कुनै एउटा प्रडक्ट चलिराखेको छ कि छैन भनेर अवेरनेस पनि नहुने हो कि, या त्यो पब्लिक कन्जम्सनका लागि भनेर, इन्भेस्टमेन्ट ल्याउनको लागि भनेर उनीहरूलाई इन्भाइट गरे जस्तो देखाउने तर रिच नपुर्याउने हो कि, यो कहाँनिर मिलिराखेको छैन? हामीले व्यवहारबाट सरकारको नीति कस्तो होला भनेर अनुमान गर्दाखेरि त्यति धेरै सामञ्जस्यता मिलेको देखिँदैन। हजुरलाई कस्तो लाग्छ? विश्वासको सङ्कट हुनु हुँदैन। यहाँ नेपालमा के छ भने विश्वासको अलिक डिफिसिट छ। अघि नै मैले भने पोलिटिकल इन्स्टेबिलिटी छ। पोलिटिकल इन्स्टेबिलिटी हो, सरकार परिवर्तन त अन्त पनि हुन्छ, मन्त्री अन्त पनि फेरिन्छ, तर पोलिसीहरू फेरिँदैनन् र ब्युरोक्रेसीले त्यो पोलिसीलाई इम्प्लिमेन्ट गरिराख्छ, बद्लिँदैन। र अर्को आउने सरकारले पनि त्यो नीतिलाई निरन्तरता दिन्छ र आवश्यक छ भने परिमार्जन गर्छ, तर भत्काउँदैन, परिमार्जन गर्छ। यहाँनिर आज एउटा पोलिसी छ, भोलि अर्को। यहाँ इन्स्टेबिलिटी भनेको पोलिसीमा बढ्दा छ, त्यस कारण इन्भेस्टरहरू किन आउन हच्किन्छ यहाँ भने आज एउटा पोलिसी छ, भोलि अर्को। अर्को कुरा ब्युरोक्रेटिक हर्डल होइन, यस्ता कुरा स्वीकृत गर्नुभएको फ्रेमवर्क अझै पनि छ, डिजिटल नेपाल फ्रेमवर्क, तर यो बिचमा त कतिवटा सरकार भने म त गर्न सक्दिनँ। यो त उसमै जानुपर्छ, क्यालकुलेटरमै जानुपर्छ, यो औँलाले औँलाले काम गर्दैन। अनि हाम्रो पोलिसीमा स्टेबिलिटी नभएको हो, यो सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन। मध्यावधि चुनावहरू हुन्छन् विभिन्न देशमा, सरकार परिवर्तन मध्यावधि चुनाव नभइकन पनि हुन्छ, कहीँ मध्यावधि चुनाव हुन्छ, इजरायलमा मध्यावधि चुनाव भएका भइन्छन्, कहाँ इन्स्टेबिलिटी भयो भनेर कसले त्यहाँ गराएको छ? जापानमा परिवर्तन भइरहेको छ, इन्स्टेबिलिटी कसले भन्छ? बेलायतमा परिवर्तन भइरहेका छन् सरकारहरू, कसले त्यति इन्स्टेबिलिटीको हाहाकार कसले गरेका छ र? किनभने पोलिसी चाहिँ स्टेबल छ, त्यहाँका निरन्तरता छ पोलिसीमा। चारवटा पाँचवटा सरकार बनिरहेका छन् प्रदेशमा, डेढ वर्षमा केन्द्रमा हामीले तिनवटा सरकार हेरौँ, प्रधानमन्त्रीको अनुहार बदलिएको छैन तर सरकार त बदलिएको छ, समीकरण बदलिएको छ। त्यो हिसाबले यति धेरैवटा सरकारहरू बनिरहेका छन्, उनीहरूले पोलिसी नै अघिल्लो सरकारले बनाएको पोलिसी पढ्न भ्याउँछन् कि भ्याउँदैनन् भन्ने नागरिकको चिन्ता। ठिकै चिन्ता हो, त्यस्तो चिन्ता छ। कस्तो भने तपाईँ अहिलेकै पार्लियामेन्ट देखिरहनु भएको छ, देशको अवस्थाको बारेमा 20.26% निरपेक्ष गरिबीका रेखामुनि रहेका जनताको पीडाको बारेमा, तिनलाई त्यो गरिबीको रेखा माथि उठाउने बारेमा, अथवा सस्टेनेबल डेभलपमेन्ट गोल तिनलाई पुरा गर्ने बारेमा, तिनका एक एक प्यारामिटरलाई कसरी पुरा गर्ने भन्ने बारेमा, अथवा हामी एलडिसीबाट डेभलप हुन खोजिराखेका छौँ,
त्यसको बारेमा, अथवा हाम्रो युवाहरू यत्रो पलायन भइरहेका छन् कोही शिक्षाको लागि कोही कामको लागि भनेर, यो एउटा एलार्मिङ कुरा छ। र अर्को एलार्मिङ कुरा के छ भने, डेमोग्राफिक हिसाबले हामी कहाँ निकै खतराका पक्षहरू देखा परेका छन्। यी कुराहरूको सम्बन्धमा अथवा अरू विभिन्न राष्ट्रिय महत्त्वका विषयहरू, राष्ट्रका सरकारका विषय, जनताका सरकारका विषय, विकासका विषयमा संसदमा कहाँ छलफल भइरहेछ? संसदमा त कसले कसलाई होस्याउने, कसले कसलाई डाम्ने, कसले कसलाई अपमान गर्ने, सकेदेखि कसले कसका दाम घाँटीमा दाम्लो बाँधेर घिस्याउने, म क्षमा चाहन्छु अध्यक्षज्यू, त्यसो भएर संसदमा त्यस्तो भइरहेछ। तपाईँका अभिव्यक्ति पनि ठाउँ ठाउँमा त्यस्तै सुनिन्छ। नेभर। आज तपाईँले एकजना चर्चित युवा नेतालाई लक्षित गर्दै जस्तो लाग्छ। लक्षित किन भन्नुहुन्छ? मलाई त्यस्तो लागेर मलाई सुन बोकेर पशुपतिमा कुद्ने, पशुपतिमा सुन होइन पित्तल चढाउने भनेर पार्लियामेन्टमा बोल्ने मान्छेले बेठिक बोल्यो भने दृष्टान्त दिँदाखेरि त्यो बेठिकको जस्तो दृष्टान्त दिनु पर्थ्यो, त्यस्तै खालको दिएँ होला। त्यसमा मैले कुनै झुटो एक शब्द बोलेको छैन कसैको बारेमा, एक शब्द मैले झुटो बोलेको छैन, एउटा अनुचित झुटो लान्छना लगाएको छैन। र मैले पार्लियामेन्टमा रिपिटेडली भनेको छु कि हाम्रो पार्लियामेन्ट यो जनताको प्रतिनिधि संस्था हो, यसले त्यही गहनता त्यही महानता पनि देखाउनुपर्छ, त्यो जिम्मेवारपन पनि देखाउनुपर्छ। त्यस कारण यसको समय बर्बाद नगरौँ, समयलाई देशका लागि सदुपयोग गरौँ, उचित छलफल गरौँ, उचित बहस गरौँ, नीतिमा छलफल गरौँ। हुनसक्छ कुन बाटो ठिक हो त्यसमा छलफल हुनसक्छ, कसका विचार ठिक हुन् त्यसमा छलफल हुनसक्छ। तर यो सत्ताको निम्ति पनि यस्तो खालको छिना झप्टी कि झुटा लाञ्छना, झुटा आरोप, त्यसैमा अनि विभिन्न पार्टीका पदहोदा ठुला ठुलामा बसेका छन् मान्छे, तर त्यसअनुसारको जिम्मेवारपन होइन। ती ओहदाहरूको आचरणको त माग के गरिन्छ भने ती ओहदा अनुसारको व्यवहार हुनु पर्यो, त्यहाँ काम हुनु पर्यो, प्रतिनिधित्व हुनु पर्यो। तर प्रतिनिधित्व चाहिँ बेग्लै प्रकारको विपरीत हो, त्यस्तो कुरालाई मैले असन्तुष्टि जाहेर गरेको होला, म समेत भएको पार्लियामेन्ट यति उपलब्धिहीन ढङ्गले कुनै अधिवेशनमा एउटा विधेयक पार गर्दैन, एउटा विधेयक यसो चुस्त पास गर्ला, कुनैमा पासै गर्न सक्दैन। विधेयकको चाङ छ पास गर्नुपर्ने, हामीले कानुन बनाउनु पर्नेछ, संशोधन गर्नुपर्नेछ, नीतिहरू बनाउनु पर्नेछ, इम्प्लिमेन्ट गर्नुपर्नेछ, सरकारलाई निर्देश गर्नुपर्नेछ, अरू कुराहरूलाई पनि निर्देश गर्नुपर्नेछ। र हामीले सबै कुराको यो इन्फर्मेसन टेक्नोलोजीको जसरी विकास भएको छ त्यो देशका लागि हुनुपर्दछ, जनताका लागि हुनुपर्दछ, त्यो दुरुपयोग हुने होइन। कसैको मानमर्दन गर्न, कसैलाई होच्याउन, कसैलाई अपमान गर्न, कसैको नाम लिएर बिना आधार डिजिटल डिस्प्ले गरेर यो चोर हो, यो यस्तो हो, यो बदमास हो, यो भ्रष्ट हो भनेर अपमानित गर्ने, यस्ता दुरुपयोगका लागि होइन। त्यस्ता कुराहरूलाई वास्तवमा समाजको हितका लागि यथार्थ के हो त्यसको यथार्थ छानबिन गर्ने निकायले छानबिन गर्नु पर्यो, नागरिक समाज लाई सूचनाको रूपमा दिनु पर्यो। र एउटा मर्यादित समाज, हाम्रो समाज एउटा सभ्य समाज, मर्यादित समाज हुनु पर्यो। यो जुन सांस्कृतिक अधपतन भइराखेको छ, यो कुरा अर्थतन्त्र अलिकति खस्कियो भने दुई वर्षमा अगाडि बढ्न सक्छ, तर देशको सांस्कृतिक धरातल खस्कियो भने धेरै परसम्म त्यसले कुप्रभाव पार्छ। त्यस कारण हामी होसियार हुनुपर्छ। मसँग योभन्दा पनि महत्त्वपूर्ण अरू केही प्रश्नहरू बाँकी छन्, तर क्विक यसमा कमेन्ट गरिहालौँ, त्यसपछि हामी फर्दर अगाडि बढ्छौँ। पछिल्ला तपाईँका केही अभिव्यक्तिलाई लिएर सार्वजनिक मञ्चमा आलोचना भइराखेको छ, म तोकेर भन्छु, सजिलोको लागि तपाईँलाई पनि रेफरेन्स हुन्छ, सठिक जवाब दिन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेज्यूलाई भङ्गेरासँग तुलना गर्नुभयो, अनि सुमना श्रेष्ठ, शिक्षा मन्त्री सुमना श्रेष्ठ लाई मिल्ने मिल्ने खालको कथा भन्नुभयो,
त्यसलाई लिएर आलोचना भइराखेको छ, सार्वजनिक मञ्चमा मजाले आलोचना भइराखेको छ। अनि आज काठमाडौँ महानगरका बालेन ज्यूप्रति तपाईँको झिङ्गा भन्ने शब्द, यसमा तपाईँको केही प्रश्नोक्ति वा केही भन्नुपर्ने, थप भन्नुपर्ने केही छ? म यसलाई छिचोलेर अगाडि बढ्न चाहन्छु। एउटा अचम्मको कुरा के भनौँ भने, आज बिहान म उठेदेखि अहिलेसम्म तपाईँले नाम लिएको व्यक्तिको नाम, चित्र, आकार, प्रकार मेरो सम्झनामा पनि आएको छैन। सम्झनामा पनि आएको छैन। एकजना मान्छेले मलाई के भने, त्यो कथा मलाई सुनाएकै हो, एकादेशमा यस्तो भयो भनेर सुनाए। मलाई के थाहा कि म जान्दिनँ है फेरि अब कसको बिहे कहाँ भएको छ, कता भएको छ, त्यो कथा सुन्न म त्यो जान्न जान्दिनँ। मलाई कसैले त्यो सुनायो, यस्तो पनि हुन्छ भनेर मान्छेले सुनायो, मैले त त्यो कथा सुनाएको कथा मात्रै भने, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा वा प्रसङ्गवश कसैको केही मिल्न गएमा यो संयोग मात्र हुनेछ, यसभन्दा बढी होइन। मलाई जानकारी नै नभएको कथा मलाई सुनायो, मैले कथा सुनाएँ, त्यति हो। सूचना प्रविधिकै विषयमा छु म, सक्नुपर्ने सङ्केत आइसकेको छ, तर सूचना प्रविधिमा हामीले काम गर्नुपर्नेछ, यसमा लगानी बढाउनु पर्नेछ, काम पनि भएको कता कति देखिन्छ भन्ने एकातिर छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही महिना अगाडि एउटा वक्तव्य सार्वजनिक गरेर सूचना प्रविधिको क्षेत्रमा खरिद कार्य जुन हुन्छ सबैभन्दा धेरै भ्रष्टाचार पछिल्ला दिनमा यसमा देखियो। केही उदाहरणहरू पनि छन्, पछिल्लो दिनमा टेरामक्स खरिद प्रकरणमा अनुसन्धानको प्रक्रिया चलिराखेको छ, अरू थुप्रै सिलसिला यो बिचमा चल्यो। भ्रष्टाचार पनि आइसिटीमै बढ्यो, सम्भावना पनि यसैमा रहेछ, भ्रष्टाचारको सम्भावना पनि सबैभन्दा बढी यसैमा रहेछ। अनि अख्तियारले के पनि भन्यो भने, हाम्रो नलेज, हाम्रो टेक्निकल एक्वेन्टेन्स यो पनि यसमा एकदमै कम भएको हुँदाखेरि भ्रष्टाचार बढेको हो कि भन्ने शङ्का अख्तियारले पनि प्रकट गर्यो। नबुझ्ने मान्छेले त भ्रष्टाचार गर्दैन, नबुझेर भ्रष्टाचार चाहिँ हुँदैन, नबुझेर गल्ती हुनसक्छ, भ्रष्टाचार हुँदैन। टेरामक्स खेलाउने मान्छेहरू कहाँ, सोलुको किसान आएको थियो, दार्चुलाको किसान आएको थियो ब्यास गाउँपालिकाको, होइन होला नि? त्यहाँ त सानैकै मान्छे गएका छन्, नबुझ्ने मान्छे त्यति होइन होला। एनसेल भित्रभित्र 29 एनसेल बुझाउनुपर्छ नेपाललाई, तर भर्खरै बेच्ने प्रयासको कुरा आयो, नजानिकन भयो होला, तसर्थ यस्तो कुराहरू नजानिकन भयो भन्ने होइन, नबुझिकन हुन्छ भन्ने कुरा होइन, करप्सन छ, कन्ट्रोल र यसको नियन्त्रण पनि हुनुपर्छ र समाप्ति पनि हुनुपर्छ, करप्सनलाई अन्त्य गर्नुपर्छ। हामीले त्यसका लागि वातावरण बनाएका छौँ, वातावरण बनाउन खोजेका छौँ, बनिसकेका छैन, किनभने यसमा साह्रै कठोर तपस्या, साह्रै कठोर प्रतिबद्धता चाहिन्छ। कमसेकम हरेक मानिसले आफूले कुनै काम गर्नभन्दा अगाडि आफूभित्रकै इमानलाई सोधेर काम गर्ने स्तर बन्यो भने, त्यो चेतनाको स्तर बन्यो भने, इमानको त्यो स्तर बन्यो भने मान्छेले गल्ती नै गर्दैन। नदेखिकन केही गर्न हुन्छ कि हुँदैन भन्दा, नदेखिकन गरेको पनि अपराध हो नि, त्यस कारण नदेखिकन गर्नुहुन्छ भन्ने जबसम्म ठानिन्छ तबसम्म करप्सन कन्ट्रोल हुँदैन। इमानले करप्सन, पुलिसले इमानले करप्सन कन्ट्रोल गर्ने हो, पुलिसले होइन, पुलिसले सक्दैन, पुलिसले त सजाय गर्ने हो, अदालतले सजाय गर्ने हो, घटना भइसकेपछि मन त कसैको बुझ्दैन नि पुलिसले, र कुनै अपराध गर्नभन्दा अगाडि गिरफ्तार पनि गर्न सक्दैन नि, त्यस कारण पुलिसले अदालतले अरूले गर्ने कुराहरू भनेको घटना भइसकेपछि हो, घट्नै नघट्ने कुरा चाहिँ मानवीय उन्नत चेतनाबाट हुने हो, त्यस कारण यो चेतनाको अभिवृद्धि मोरल बुस्टअप गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आजको डिजिटल कन्क्लेभको थिम विकाससँग जोडिएको छ, आइसिटीलाई मोडर्नाइजेसन गर्दै, डिजिटाइजेसन बढाउँदै विकाससँग यसलाई कसरी जोड्न सकिन्छ भनेर। राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको केही वर्ष भयो, स्मार्ट लाइसेन्स वितरण सुरु भएको केही वर्ष भयो, तर यो दुइटै कुरामा मान्छेले आवेदन दिने तर महिनौँ महिनासम्म कुर्नुपर्ने स्थिति छ।
अनि सरकारले अर्को एउटा परिचय पत्र पनि बाँडी राखेको छ, गरिबवाला गरिब परिचय पत्र। अनि यसो हेर्दाखेरि यो सबै डेटा चाहिँ सङ्कलन चारतिरबाट भइराखेको छ, अनि सरकारले डेटा मात्रै लिने, दिनलाई चाहिँ केही नदिने? डेटालाई नलेजमा परिणत गर्नु पर्यो, नलेजलाई परिणत गरेपछि त्यो नलेजलाई इम्प्लिमेन्टेसन र सम्प्रेषण गर्नु पर्यो। यो इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रको विकास भनेको पनि डेटा कलेक्सन मात्रै होइन, डेटा कलेक्सन आफैमा केही पनि प्रडक्सन दिँदैन, त्यसलाई नलेजमा परिणत गरेर त्यसको एक्सपेन्सन गर्नु पर्यो। हो त्यो चिज त्यसलाई सिङ्क्रोनाइज गर्नु पर्यो, त्यसलाई एक ठाउँमा ल्याउनु पर्यो र समग्र क्षेत्रको, त्यसै कारण मैले डिजिटल फ्रेमवर्क भनेको त्यस कारण हो कि यो सबै ठाउँको डेटा, यो नागरिक एप किन बनाएको भन्दा सबै ठाउँको डेटा एक ठाउँमा आओस् र त्यसबाट स्थितिको आकलन होस्, त्यस स्थितिको आकलनबाट ट्रिटमेन्ट होस्, डायग्नोसिस होस् समाजको उपयुक्त ढङ्गले, त्यो के बिमारी के छ त समाजमा, हामी पछाडि पर्नको कारणहरू के हुन्, त्यसको पहिचान गरौँ र त्यसको समाधानको उपाय के हुनसक्छ त्यो खोजौँ। त्यसका लागि डिजिटल फ्रेमवर्क, त्यसका लागि डिजिटल क्षेत्रको विकास, त्यसका लागि डिजिटल र अर्थतन्त्र, डिजिटल र विकास, इकोनोमिक डेभलपमेन्टमा, सोसल डेभलपमेन्टमा, सबै ठाउँमा, ज्ञानको डेभलपमेन्टमा, सबै ठाउँमा डिजिटल। मैले यो अन्तिम प्रश्नबाट टुङ्ग्याउने भएँ, मलाई दिइएको समयभन्दा करिब करिब 12-13 मिनट अगाडि बढेको छु। 10 वर्ष पछाडि यस्तै खालको सम्मेलन भइरहँदा सूचना प्रविधिको कुन विषयमा हामी कुरा गरिरहेका हुन्छौँ होला? आज सरकारले एआईका लागि पनि केही केही पोलिसीहरू बनाउँदैछौँ भनेर तयारी गरिराख्नु भएको छ, भलै सरकारले एआईको प्रयोग कहाँनिर गरेको छ हामी जान्दैनौँ। कसै कसैले के पनि भन्छन् भने सरकारले सूचना सङ्कलन चाहिँ कतै कतै बढे गरिराखेको छ नागरिकलाई नियन्त्रणमा लिनको लागि, राज्य संरचनालाई, राज्यलाई नियन्त्रणमा लिनका लागि भनेर आरोप पनि लगाउनेहरू नभएका होइनन्। मेरो प्रश्न चाहिँ 10 वर्ष पछाडि हामी के विषयमा छलफल गरिरहेका हुन्छौँ होला आइसिटीका विषयमा? यो भन्न सजिलो छैन किनभने यो अत्यन्त तीव्र गतिले अगाडि बढेको छ, तर यसप्रति अविश्वास र आशंकाको दृष्टिले जुन हेरिएको छ त्यो हेर्नु पर्दैन भन्ने ठान्छु म, किनभने यसले मानिसहरूको नलेजलाई निरर्थक बनाइदिन्छ। आर्टिफिसियल इन्टेलिजेन्सले जुन नलेज दिन्छ त्यसले गर्दा जुन फास्ट हिसाबले दिन्छ, उसले सारा डेटाहरू सङ्कलन गर्छ र त्यसलाई नलेजमा परिणत गरेर सम्प्रेषण गरिदिन्छ र यति छिटो गर्छ कि मानिसको काम नै त्यहाँ समाप्त हुन्छ भन्ने खालको आशंका छ। एउटा अर्को पनि थप्नुहुन्छु, एआईको एउटा कुरा छ, सँगसँगै ह्युमन जेनेरेटेड, मान्छेले नै तयार पारेका साइबर सेनाको कुरा पनि छ। डिजिटल स्पेस आज बोल्न नसकिने ठाउँ बनेको छ, जहाँ तपाईँ आफू पनि 7 दिन बिराएर फोटो हाल्नुहुन्छ, पोलिटिकल कमेन्ट गर्न छोड्नु भएको छ, त्यहाँ बोल्न नसकिने भएको छ। आइसिटीको प्रयोग गरिरहँदा, डिजिटल स्पेसको प्रयोग गरिरहँदा हाम्रा अभिव्यक्ति, व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताहरू पनि कुण्ठित भइरहेको स्थिति पनि छ। त्यसकारण पनि मैले 10 वर्ष पछाडिको चित्रमा यो फेसबुक, टिकटक त उडि नै सक्यो, फेसबुक, ट्विटर, इन्स्टा लगायतका कुराहरू हुन्छ होला कि हुँदैन होला, यो एआई वा आइसिटी सरकारले आफ्नो ढङ्गले आफ्ना लागि मात्रै प्रयोग गर्छ होला कि नागरिकले पनि आफ्नो जीविकोपार्जनका लागि वा आफ्नो विकासका लागि प्रयोग गर्ने अवसर हुन्छ होला, अलि भयावह चित्र पनि कतै कतै देखिन्छ अध्यक्षज्यू। यही म भन्दैछु कि यसमा आशंकाका कुरा, जब खोज्छ केही भन्छ भन्ने, अहिलेसम्म प्रकृतिले सिर्जना गरेका कुरा र मान्छेले सिर्जना गरेका, मान्छेले सिर्जना गर्ने कुरा त सेकेन्डरी कुरा हो, प्रकृतिले सिर्जना गरेको कुरामा सबभन्दा जटिलतम, सबभन्दा उन्नत, माथिल्लो स्तरको कुरा ह्युमन ब्रेन हो। मानिसको मस्तिष्कको रचना प्रकृतिले जुन गरेको छ त्यो असाधारण छ, त्यसकारण यसले आर्टिफिसियल इन्टेलिजेन्स जस्ता कति कुराहरू इन्भेन्ट गर्छ, कति कुराको प्रयोग गर्छ, कति कुरालाई खेलाउँछ, नचाउँछ, अनेक गर्छ, पुरानो बनाउँछ, थोत्रो बनाउँछ, फेरि बच्चाले खेलाउन यसो खेलाउँछ अनि पुरानो भएपछि फ्याँक्छ नि, यस्तै गरेर थुप्रै कुराहरू हामी ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हेर्थ्यौँ, त्यसपछि रङ्गिन हेर्न थाल्यौँ, अर्को गर्न थाल्यौँ, अर्को हेर, आजकल ती पनि आउटडेटेड भइसक्यो, मोबाइल पनि छँदैछ, किन टिभीका अगाडि बसेर के हेर्ने मान्छे, यहाँ गाडीमा बसिरहेको छ तै पनि हेर्दैछ, कुरा गर्दैछ, अरू
अनेक चिजले दिइसक्यो. त्यसकारण यो टेक्नोलोजीको विकासले, साइन्सको विकासले मानव जातिलाई नै रिप्लेस गर्छ भन्ने खालको मानवले सृजना गरे हो. त्यसले कुनै पनि कुराले मानवलाई रिप्लेस गर्छ भन्ने कुरा वा टेक्नोलोजीको विकास अरू कुराहरूको इन्फ्रास्ट्रक्चरको अरू कुराहरूको विकास इकोनोमिक डेभलपमेन्ट कुनैले जबलेस बनाउँदै जान्छ मान्छेलाई भन्ने कुरा होइन. मान्छेलाई अझ इफेक्टिभ जबमा पुर्याउँछ. हिजो हातले लेख्ने मान्छेले कति लेख्थ्यो होला, पाकी कलमले कति. पुरानो किताब त धेरै पाइँदैन नि, किनभने पाकी कलम चराको प्वाखले लेख्ने, भोजपत्रमा लेख्ने चलन थियो. कति मुस्किल हुन्थ्यो एउटा किताबको कपी गर्नका लागि. आज त एक ठाउँ एउटा किताब लेखेपछि संसारभरि एकछिनमा पुग्छ. त्यसो भएर यो रिप्लेस गर्ने होइन, यो त के भने एउटा भरिया खालको चिन्तन भयो. यहाँ गाडीको बाटो आयो भने, गाडी आयो भने हाम्रो व्यवसाय चल्दैन, हामी भारी बोक्न पाउँदैन. के भयो भने पद शक्ति सत्तामा भएकाहरूले टेक्नोलोजी डिजिटल स्पेसलाई कब्जा गरेर आफ्ना लागि मात्रै स्पेस बनाउने हुन् कि भन्ने डर मात्रै. मैले संक्षेपमा सक्न चाहेँ, पैसावालाले नपैसावालालाई, पावरवालाले नपावरवालालाई अलिकति दबाउने सम्भावना हुन्छ कि भन्ने कुरा हो. अरू कुरामा होला, पैसा कमाउने दुईवटा, ब्रेनले कमाउँछ, इन्भेस्टमेन्टले कमाउँछ, दुईवटा कुराले पैसा कमाउने हो. अब टेक्नोलोजीको प्रयोगमा चाहिँ पैसा पावर, त्यसले टेक्नोलोजी त रोक्न सक्दैन. तपाईँसँग जुन मोबाइल हुन्छ मसँग त्यही मोबाइल हुन्छ, खालि अब मैले दुःख गर्छु कि गर्दिनँ भन्ने कुरा हो. मैले अलिकति दुःख गरेँ भने तपाईँ जस्तै सिक्न सक्छु, दुःख गरिनँ भने सिक्न सक्दिनँ. म के काम गर्छु त्यसमा मेरो एक्सपर्टिज हुन्छ, जुन काम गर्दिनँ म त्यसमा म पछाडि पर्छु. जुन खेल म खेल्छु त्यसमा मेरो दक्षता हुन्छ, जुन खेल खेल्दिनँ. जुन विधा म समाउँछु त्यसमा मेरो दक्षता हुन्छ, जुन विधा समाउँदिनँ दक्षता हुँदैन. त्यसकारण मैले विधा समातिनँ, दक्षता भएन भने पिर मान्नु पनि हुँदैन. अब जहाँसम्म गभर्मेन्टकै कन्ट्रोलमा हुने होइन कि, यो त कस्तो हुन्छ भने जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भने जस्तो. मिडियाले सरकारले हामीलाई कन्ट्रोल गर्न खोज्यो भन्ने ठान्छ सरकारले. थिति या त मान्छेले इमानका साथ थितिमा बस्नु पऱ्यो, सेल्फ रुल एबाइन्डिङ, ल एबाइन्डिङ, अथवा नदेखिने अदृश्य सामाजिक बन्धनहरू हुन्छन्, धर्मका बन्धन, बाचाका बन्धन, इमानका बन्धन, नैतिकताका बन्धन अनेक हुन्छन् नि त. ती बन्धनहरूमा या त बाँधिनु पऱ्यो, या त त्यसमा नियन्त्रण पनि फेरि कुनै न कुनै रूपले हुन्छ. जस्तो मैले प्रयोग गर्दा तपाईँको अधिकारको हनन गरिदिएँ भने त्यो अधिकार हनन गर्न नदिन त विचार केही त चाहियो नि. फेरि आजकल भगवान् त उत्रिँदैन नि यहाँ, तपाईँ र मेरो लफडा छुट्याउन ठाउँ ठाउँमा आउनुहुन्छ अरे भगवान् पनि. त्यो बेग्लै कुरा हो, मैले देखाएको छैन, भेटाएको छैन, मैले भेटाएको छैन. खैर त्यसो भएर यो त केही न केही त चाहियो. कसैले कसैलाई कसैको अधिकार खोजिदियो आफ्नो अधिकारको प्रयोग भनेर. मैले मेरो वाक् स्वतन्त्रताको प्रयोगमा तपाईँको इज्जत इमान सारा चाहिँ समाप्त हुने गरी, तपाईँको पारिवारिक सङ्कट आउने गरी गैर जिम्मेवार ढङ्गले मैले बोलिदिएँ भने, मैले त्यो मैले आफैले बुझ्नु पर्थ्यो. मेरो सामाजिक मर्यादा, सामाजिक नैतिकता मैले बुझ्नु पर्थ्यो. त्यो मैले बुझ्दिनँ भने कसैले त हेर्नु पऱ्यो नि त. तपाईँको पनि त अधिकारको रक्षा हुनु पऱ्यो, तपाईँको पनि इज्जतको सुरक्षा हुनु पऱ्यो, तपाईँको पनि परिवारको रक्षा हुनु पऱ्यो, आदि तपाईँका जायज हितहरूको त रक्षा हुनु पऱ्यो नि. त्यसकारण यसमा अलिकति अब सरकार भनेको नियन्त्रणै होइन, म भन्दिनँ, अलिकति नियन्त्रण पनि हो, तर सरकार कन्ट्रोलमा आफै पनि सरकार कानुनभित्र बस्नुपर्दछ, मर्यादाभित्र बस्नुपर्छ, इमानभित्र बस्नुपर्छ, र सरकारले अरूलाई पनि त्यसमा हिँडाउने कोसिस गर्नुपर्छ. त मुख्य कुरा एजुकेसनको माध्यम, मोटिभेसनको माध्यम प्रयोग गर्नुपर्दछ, दण्डको होइन. दण्डभन्दा बढी प्रभावकारी त्यो हुन्छ. दण्ड त एउटा सानो अंशमा प्रयोग हुन सक्ने कुरा हो, देखाउनका लागि फर एक्जाम्पल मात्रै हो. नत्र भने सिङ्गो समाज कन्ट्रोल भनेको मानवहरूको चेतनाले नै गर्ने हो, उसको इमानले नै गर्ने हो. अलि धेरै कार्यक्रमहरू राखिएको, योजना राखिएको पनि देखिन्छ. म एकपटक यहाँ जति बेला प्रधानमन्त्री रहनुभयो 5-7 वर्ष अगाडि, उति बेला यहाँले सुरु गर्नुभएका केही योजनाहरू जुन आज अघि बढ्नु पर्दथ्यो तर हामीले अगाडि बढाउन सकेका छैनौँ, ती के थिए जुन सूचना प्रविधि अनि डिजिटाइजेसनको विषयमा सरकारले सुरु गरेका ती कार्यक्रमहरू थिए,
त्यहाँबाट सुरु गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. म प्रधानमन्त्री छँदा वा मेरो नेतृत्वमा सरकार हुँदा के भए, के काम सुरु गरियो भन्ने प्रश्न गर्नुभएको छ. त्यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि म सबै साथीहरूलाई शुभ सन्ध्या भन्न चाहन्छु, गुड इभिनिङ हरेक साथीहरूलाई. र सबभन्दा एउटा तीव्र गतिमा मलाई लाग्छ, अब विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, म के ठान्छु भने मेरो समयमा डिजिटलाइजेसन, डिजिटल नेपालको कन्सेप्ट, डिजिटल फ्रेमवर्क र सम्पूर्ण क्षेत्रहरूलाई समेटेर नेपाललाई अब आइटीको विकासको सन्दर्भमा भन्ने हो भने, त्यसको प्रयोगको सन्दर्भमा भन्ने हो भने, नयाँ स्तरमा उठाउनुपर्छ र त्यसलाई विकासको सहयोगी बनाउनुपर्छ. त्यस हिसाबले हामीले डिजिटल नेपाल फ्रेमवर्क एउटा सुरु गरेका थियौँ, जसले सम्पूर्ण क्षेत्रहरूमा डिजिटलाइज गर्ने र कन्सेप्ट नै, त्यसको नाम नै हामीले दिएका थियौँ डिजिटल नेपाल. र त्यस अन्तर्गत एउटा बृहत् फ्रेमवर्क, विभिन्न एक्सपर्ट साथीहरू समेतको सबैको परामर्शमा डिजिटल फ्रेमवर्क व्यापक रूपमा निर्माण गरिएको थियो. र विभिन्न कार्यक्रमहरू जस्तो नागरिक एप, थुप्रै कुराहरूको झन्झटबाट मुक्त हुनका लागि नागरिक एप, सबै कुरा नागरिक एपमा हुने, त्यो खालको सुरुवात गरेका थियौँ. अहिलेसम्ममा पुग्दा सबभन्दा बढी चलेको अथवा त्यसको सदस्य भएको एपको हिसाबले भन्यो भने 20 लाखभन्दा माथि पुगेको छ, सरकारी आँकडा अनुसार जस्तो मलाई लाग्छ. र यो नै सबभन्दा ठुलो एप होला. र हामीले यसको प्रयोग विकासको लागि, सरकारी कामकाजको लागि, सूचनाको लागि, शिक्षाको लागि अनेक हिसाबले गऱ्यौँ. र अहिले पनि हामी यसको प्रयोग विभिन्न ढङ्गले गरिराखेका छौँ. हामी शिक्षाको क्षेत्रमा अब गाउँका दूरदराजका विद्यालयहरू पनि काठमाडौँबाट डिजिटलको माध्यमबाट, आइटीको माध्यमबाट हामी सजिलोसँग शिक्षा, त्यही क्वालिटीको शिक्षा दूरदराजका गाउँहरूमा पनि पुर्याउन सक्छौँ. खालि एउटा उनको हातमा एउटा मोबाइल चाहियो, र मोबाइल चाहिँ त्यति काम गर्न सक्ने खालको मोबाइल हातमा चाहियो. र त्यसका निम्ति हामीले पूर्वाधार पनि तयार गऱ्यौँ, 4G सर्भिसका लागि यो फाइबर नेटवर्क, 4G जिल्ला जिल्लामा, सबै जिल्लामा 4G पुर्याएर त्यसको सुविधा पनि हामीले ती ठाउँहरूमा पुर्यायौँ. पुर्याउने कुरा मात्रै गरेनौँ हामीले, कि डिजिटल सेवा विद्यार्थीहरूले प्राप्त गर्नुपर्छ, उनीहरूले अनलाइनबाट कक्षा पाउनुपर्छ अथवा हामीले दिन सक्नुपर्छ. त्यसो गऱ्यो भनेदेखि शिक्षाको लेभल तलमाथि पर्ने कुराबाट विद्यार्थीहरूलाई माथि उठाउन सकिन्छ भन्ने कुराहरू पनि गऱ्यौँ. त्यसका लागि 4G सेवा पनि हामीले सुरु गरेका थियौँ, त्यो आज राम्रोसँग चल्या छ. र भूमिको सन्दर्भमा पनि हामीले त्यसै गरेर भूमिको मापन कार्य पनि र सोइल टेस्ट जस्ता कुराहरू पनि डिजिटल हिसाबले, र स्काई सर्वे, स्काई मापन, र कुन कित्ता कस्तो छ, मेरो कित्ता भन्ने एउटा सेवा हामीले सुरु गऱ्यौँ. र त्यो मेरो कित्ता भनेपछि यस ठाउँको यस कित्तामा कस्तो छ माटो भन्यो भने, त्यस ठाउँको माटो कस्तो छ भन्ने कुरा कार्यालयबाट तत्काल जानकारी गराउन सकिने, त्यो कुरा एपमै आउने, त्यस प्रकारको सेवा पनि हामीले सुरु गरेका थियौँ. यसरी किसानहरूको दूरदराजका गाउँहरूसम्म पनि यस्ता खालका सेवाहरू पुर्याउने त्यो काम हामीले प्रारम्भ गरेका थियौँ. र थुप्रै कामहरू यसरी अगाडि बढेका थिए. मैले आफ्नै मन्त्रालयमा सुरु गर्दाखेरि मैले हरेक मन्त्रीको अगाडि ल्यापटप हुन्छ, पहिले मन्त्रीहरूलाई कागज पुर्याउन गइन्थ्यो, विषयहरू के छन्, प्रस्तावहरू के छन् भनेर मन्त्रीहरूको क्वार्टर क्वार्टरमा घर घरमा कागजको यत्रो ठुलो ठुलो एक एक अँगालोको पोथा बोकेर कर्मचारी जानु पर्थ्यो, अनि त्यो पोथा बोकेर मन्त्री आउनु पर्थ्यो, अनि त्यसमा छलफल, त्यो एक एकवटा पोथा पल्टाएर गर्नुपर्थ्यो. त्यसलाई हामीले अब कोही मन्त्री कहाँ कुनै त्यस्तो कागजको पोलिन्दा त्यस्तो पोथा फाइलहरूको चाङ जाँदैन, तपाईँको
ल्यापटपमा पठाइन्छ, त्यसैमा हेर्ने, त्यसैमा अध्ययन गर्ने, त्यसबाट त्यही गराउने, त्यसैमा जवाफ गर्ने, छलफल त्यसैमा हुन्छ। र यसरी हामीले मन्त्री परिषदलाई पनि डिजिटलाइज गऱ्यौँ र पेपरलेस बनाइदिउँ। त्यसपछि अनेक सर्भिसहरू, गभर्मेन्ट सर्भिसहरूलाई सजिलो बनायौँ हामीले यो डिजिटलाइज गरेर। यसरी सरकारीदेखि अब कृषिको क्षेत्रमा भयो, अरू क्षेत्रमा भयो, उद्योगको क्षेत्रमा, अरू क्षेत्रहरूमा पनि त्यो गऱ्यौँ। र हामीले एउटा एक्सन रुमको स्थापना गऱ्यौँ जसबाट देशभरिका ठुला उद्योगहरू, रणनीतिक महत्त्वका उद्योगहरू, ठुला महत्त्वका राष्ट्रिय गौरवका उद्योगहरू र आयोजनाहरूको काम कसरी भइरहेको छ, बाटोको निर्माण कसरी भइरहेको छ, अथवा उद्योगको निर्माण कसरी भइरहेको छ, कुन ठाउँमा हस्पिटल कसरी बनिरहेको छ, एयरपोर्ट कसरी बनिरहेको छ, कुनै काम केही हुँदैछ भने त्यो कसरी बनिरहेको छ भन्ने कुरा हामीले त्यही एक्सन रुमबाट हेर्न सक्ने, एकैचोटि पाँच सातवटा आयोजना, कतिवटा आयोजना पनि कनेक्ट गरेर हेर्न सक्ने, अन्तर सम्बन्धित गरेर छलफल डिस्कसन आफ्ना आफ्ना ठाउँमा बसेर गर्न सक्ने, त्यसकालको कुरा गऱ्यौँ। मैले आफ्नै पार्टीको 78 सालमै मैले आफ्नै पार्टीको दूर दराजका समेत 6000 भन्दा बढी जति ओडाहरू छन् ती सबै ओडाको पार्टी अधिवेशनको उद्घाटन जुमबाट मैले पार्टीको केन्द्रीय कार्यालयबाट गरेको थिएँ, अथवा दूर दराजका, त्यो एउटा ट्रायल पनि हो, एउटा टेस्ट पनि हो कि हामी कुन ठाउँमा पुग्यौँ त के गर्न सक्छौँ भनेर। र हामीले दूर दराजका ओडा अधिवेशनहरूसम्म पनि त्यसरी गऱ्यौँ, पालिकाका अधिवेशनहरू त्यसै गरी एक ठाउँबाट उद्घाटन गऱ्यौँ 753 र 77 जिल्लाकै सबै अधिवेशनहरू पनि एकै ठाउँबाट उद्घाटन गऱ्यौँ। यो खालका कामहरू हामीले गरेका थियौँ, यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ, सुरु गरेका थियौँ जसको प्रभाव आज अझ सकारात्मक देखिएको छ। हामीले सुरु गरेको 4G सर्भिस, अथवा हामीले सुरु गरेको नागरिक एप, हामीले सुरु गरेको अनलाइन सर्भिस, र नेपालमा पहिलोपल्ट प्रम्प्टर मैले नै प्रयोग गरेको होला सायद, अरू कसैले टेलिप्रम्प्टर अरूले प्रयोग गरेका थिएन, मैले नै प्रयोग गरे होला कि मानिसहरूलाई त्यो आश्चर्यको कुरो पनि लागेको थियो। र हामीले इन्टरनेसनल कन्फरेन्सहरू जुमबाट र त्यसको सुरुवात गरेको हुनाले, एउटा म समयमा हामीले काम थालेको हुनाले आफू पनि खुसी के छु, सन्तोष लागेको छ भने कोभिड हुँदाखेरि मान्छे त कोही भेट्न ओर्न सक्ने अवस्थामै रहेन, कोही कतै जान सक्ने अवस्थामा रहेन, त्यस्ता स्थितिमा त्यो चिज हामीलाई काम लाग्यो। र मैले अलिकति बढी शिक्षा चाहिँ केबाट लिएँ भनेदेखि, यो नाकाबन्दीको स्थितिमा त गाडी पनि चलेन, केही पनि चलेन, बाइक पनि चल्दैन, केही चल्दैन, ट्याक्सी पनि चल्दैन, फ्युल नभएपछि त कसैको केही पनि लाग्ने अवस्था भएन। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि डिजिटलाइज गऱ्यौँ हामीले कुरा, र इलेक्ट्रिक भेहिकलतर्फ, भेहिकललाई पनि इलेक्ट्रिकतर्फ लग्यौँ भने, इभीतर्फ लग्यौँ भने, यता डिजिटल सर्भिसतर्फ लग्यौँ भने, आइटीको विकास गऱ्यौँ भने, त्यसको एक्सटेन्सन गऱ्यौँ भने, त्यसलाई सर्वत्र सामाजिक जीवनको हरेक क्षेत्रमा अनिवार्य आवश्यकताको रूपमा, र त्यसलाई पहुँचभित्रको विषयको रूपमा, अप्राप्य होइन, के हो भन्ने कुरा होइन कि, त्यो हरेकको पहुँचभित्रको विषय त्यो बनाउन सकियो। म 92 अमेरिका जाँदा, अमेरिकामा पहिलो मोबाइल देखाउँदै थिएँ मलाई, एउटा करिब त्यो कर्डलेस जस्तै खालको थियो, त्यसको हेडक्वार्टरमा कन्ट्याक्ट गरेर अनि अन्यत्र कन्ट्याक्ट गर्न सकिने, त्यस प्रकारको सुविधामा बल्ल डेभलप भएको थियो मोबाइल। तर अहिले आइपुग्दाखेरि हरेकका हातमा मोबाइल सर्भिस यो चाहिँ पुगेको छ। र हामीले पुर्याउन खोजेको त्यही हो कि आधुनिक टेक्नोलोजीको, इन्फर्मेसन टेक्नोलोजीको, अरू टेक्नोलोजीहरू पनि जनताका पहुँचभित्र हुन सकुन्, विकासका कामका लागि सहयोगी हुन सकुन्, हाम्रो दैनिक जीवन, दैनिक दिनचर्याका लागि, हाम्रा दैनिक कामहरूका लागि, निजी काम, सरकारी काम वा अरू व्यावसायिक कामहरूका लागि इन्फर्मेसन टेक्नोलोजीको विकास हुन सकोस् र त्यसलाई एउटा बृहत्तर फ्रेमवर्क अन्तर्गत यसको विकास गर्न सकौँ भनेर हामीले बृहत्तर फ्रेमवर्क, एउटा डिजिटल नेपाल फ्रेमवर्क भन्ने हामीले डेभलप गरेका थियौँ र त्यो अगाडि बढिरहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु, यसपल्ट हामीले बजेटमा राम्रै गरी यसलाई प्राथमिकतामा राखेका पनि छौँ र यसलाई अझ अगाडि बढाउने, त्यसका लागि बजेट कार्यक्रम सबै हिसाबले राखेका छौँ र यसलाई हामी सबैका प्रयासहरूले अझ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। सुरुवात एकदमै गजबको राम्रो कुरा पनि भयो।
सरकार भनेको अविच्छिन्न उत्तराधिकारी पनि एउटा सरकारले एउटा कार्यक्रम एउटा योजना महत्वाकांक्षा लिएर एउटा दृष्टिकोण लिएर लक्ष्य लिएर सुरु गर्छ त्यो कार्यान्वयन तहमा उत्तिकै राम्रोसँग हरेक वर्ष र त्यसलाई विस्तारित रूपमा गर्दै गइयो भने त्यो राम्रो पनि हुन्छ तपाईँले जति उल्लेख गर्दै जानुभयो म टिप्दै पनि थिएँ के भएछ भनेर म सम्झिन प्रयत्न पनि गर्छु यो कहाँ कहाँ म जोडिने रहेछु भनेर त्यो एक्सन रुमको जुन कुरा गर्नुभयो मैले अहिले टेलिभिजनमा वा पत्र पत्रिकामा त्यो एक्सन रुममा बसेर सरकारका प्रतिनिधिहरूले काम गरेको म देख्दिनँ त्रिभुवन विश्वविद्यालय पुग्दै गर्दा सायद यो नागरिक एप वा अहिले हामीले डिजिटल वालेटहरू पेमेन्ट गेटवेहरू प्रयोग गर्छौँ त्यहाँबाट पैसा तिरेर ट्रान्सक्रिप्ट निकाल्न सकिन्थ्यो होला अहिले पनि त्यहाँ लाइन बसेर दुईवटा ब्याङ्क छन् त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा त्यहाँ लाइन बसेर हाम्रो यो डिजिटल्ली पे गर्न मिल्ने भइदिएको भए हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो भूमिको कुरा गर्नुभयो म आफैले ल्याप्चे लगाउँदै कोठा कोठा म त झ्याल सेवा भन्छु सरकारी सेवालाई झ्याल सेवा वा पुवाल सेवा भनेर अहिले पनि त्यो पुवाल सेवा चलि नै राखेको छ पार्टीमा राम्रो भएको छ हजुरको पार्टीमा महाधिवेशनमा पनि इलेक्ट्रोनिक भोटिङ गर्नुभयो तर हाम्रो आम चुनावमा अहिले इलेक्ट्रोनिक भोटिङ हामीले इलेक्ट्रिक भोटिङ कहिले गर्छौँ थाहा छैन इभीको कुरामा नाकाबन्दीको बेलामा त्यसपछि तपाईँको आफ्नो सरकारको नेतृत्वमा बजेट आइरहँदाखेरि यो विद्युतीय सवारीका लागि राजस्वमा केही छुट दिने घटाउने काम पनि भयो तर पछिल्ला बजेटहरूमा हेर्दाखेरि त्यो राजस्व वृद्धि यसपटक पनि त्यसमा भनिएको छ यो किन एउटा सरकारले सुरु गरेका राम्रा कार्यक्रमहरू अगाडि बढ्दैनन् अर्को सरकारले त्यसलाई फलो अन गर्दैन र त्यो बिस्तारै ट्रिकल डाउन हुँदै जनताको हातमा पनि त्यही हिसाबले पुग्दै जानुपर्ने तर तपाईँले भने जस्तो टेलिप्रम्प्टर त होइन अहिले कागजको चुर्कोटो लिएर भाषण गर्नुहुन्छ प्रधानमन्त्रीज्यू हालका प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ एउटा कुरा के छ भने कतिवटा कुरा चाहिँ समयलाई चिनेर आफैले अगाडि बढेर अप्नाउनुपर्छ अप्नाइएन भने रेल छुट्ने होइन रेल चाहिँ गइहाल्छ आफू छुटिन्छ मान्छेले सन्तोषका लागि के भन्छ भने ट्रेन छुटेछ भन्छ ट्रेन त गइहाल्छ आफ्नो ठाउँमा छुट्ने चाहिँ आफू हो कुनै चिज समयानुकूल समयमा गर्न मानिएन भने आफू छुट्ने कुरा हुन्छ छुटिन्छ आजको समयमा कसैले उहिलेको परापूर्वकालको हाम्रो संस्कृति सभ्यता भनेर आइटीको सेक्टरमा सम्झिन थाल्यो भने चिठी बोकेर कति राम्ररी हुलाकी हुलाकी बाटोबाट खिन्द्रिङ खिन्द्रिङ बजाउँदै हिँड्थ्यो कति राम्रो थियो भनेर त्यही अपनाउन थाल्यो भने त्यो त हाम्रा अभिलेखहरूमा खोज्दा भेटिनुपर्छ अब व्यवहारमा होइन त्यस्तो कुराहरूलाई गौरवको विषय होइन ती हाम्रा ब्याकवर्डनेसका पछौटेपनका त्यो समयका त्यो समयको अविकसित अवस्थाका कुराहरू थिए हामीले ती कुराहरूलाई छोड्नुपर्छ र आजको समयलाई समाउनुपर्छ आजको समयको समाउने मात्रै होइन आजको समयको नेतृत्व हामीले गर्नुपर्छ म त भन्छु नेपालीहरू कुनै पनि अर्थमा कमजोर छैनन् उनीहरूले मौका पायो कि गर्छन् भन्ने मैले यो क्रिकेटको सम्बन्धमा पनि मैले भनेको थिएँ सन्दीप लामिछानेले यति गरे भनेर न्युज आयो मैले एक ठाउँमा कमेन्ट गरेको थिएँ मौका पायो कि नेपालीले गर्छ किनभने ती विद्वानका सन्तान हुन् पहिलो ग्रन्थ लेख्ने पहिलो सङ्गीत बनाउने पहिलो शास्त्र लेख्ने पहिलो अक्षर लेख्ने का सन्तानहरू हुन् पहिलो ज्ञान प्राप्त गर्नेहरूका सन्तान हुन् नेपालीहरू त्यसकारण मौका पायो कि उनीहरूले गर्न सक्छन् गर्छन् त्यसकारण आइटी सेक्टरमा पनि हामी पछाडि पर्नुपर्ने आवश्यकता छैन आज दुनियाँ ओपन छ त्यसकारण कसले आविष्कार गर्यो कसले के गर्यो भन्ने कुराहरू या यो कसले कम्प्युटर आविष्कार गर्यो कसले ल्यापटप आदि कसले सफ्टवेयर आवश्यक गर्यो आविष्कार गरौँ जस्ता कुराहरू एउटा समय थियो त्यो कसैले गर्नुपर्थ्यो दुनियाँमा गर्यो अब त सबैलाई उपलब्ध छ आज हामी आर्टिफिसियल इन्टेलिजेन्सको समयमा छौँ त्यसकारण यदि कुनै गभर्मेन्टले वा कुनै लिडरले कुनै चिज म फलानाको फलो गर्दिनँ भन्यो भने देशका लागि अलिकति तर सरकारले गरेन भने तपाईँहरूले गर्नुहुन्छ तपाईँहरू बस्नुहुन्छ र चुप्पा लागेर तपाईँहरू त चुप लागेर बस्नुहुन्न किनभने आज सरकारको कन्ट्रोलमा आइटी त छैन आइटी त दुनियाँको अगाडि एभाइलेबल छ त्यस कारण यसको सम्भावना पनि सरकारले रोकेर यसको सम्भावना विकासको सम्भावना रोकिँदैन
विकास पनि रोकिँदैन. त्यसकारण सरकारले यसलाई अगाडि बढाउनै पर्छ. सरकारको अगाडि बाध्यता होइन भने सरकार पछाडि पर्छ र उसले नोक्सान बेहोर्नुपर्छ. त्यो एकदमै राम्रो सन्दर्भ किन पनि हो भने 2022 नेपालबाट सूचना प्रविधिसँग सम्बन्धित सेवाहरू करिब करिब यो 60 अर्बभन्दा बढी निर्यात भएको रहेछ. त्यो निर्यात भएको भन्ने तथ्याङ्क नेपाल सरकारको डकुमेन्टमा कतै नभेटिएको तर विदेशी कुनै संस्थाले गरेको अध्ययनले भेटायो. त्यो पनि फेरि 2021 पनि उत्तिकै भएको थियो. 64% जति बढी 2022 भएको रहेछ. आज यहाँसँग आइसिटीका बारेमा डिजिटाइजेसनका बारेमा कुरा गर्नुपर्छ भन्ने लागेर यो डेटा नेपालको रेकर्डमा अहिले त होला नि भनेर खोज्दाखेरि मैले भेटिनँ. मेरो प्रश्न नै हामीले विदेशबाट यति धेरै कुराहरू आयात गरिरहेका छौँ, सिप पनि ल्याइरहेका छौँ. स्थानीय स्तरमा वा नागरिक स्तरमा निजी क्षेत्रबाट आफ्नो तर्फबाट यति धेरै काम भएको रहेछ. सरकारले गरेको काम चाहिँ किन प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दो रहेछ? एउटा सिस्टमको कुरा गरौँ न. हजुरले त सिस्टममा बसेर काम गर्नुभएको छ. हाम्रा लागि यो आइटी सेक्टरको एक्सपोर्ट चाहिँ नै सबभन्दा सहज र सबभन्दा बढी प्रभावकारी, सबभन्दा ठुलो भोल्युमको, सबभन्दा बढी इन्कम दिने एक्सपोर्ट हुन सक्छ, एक्सपोर्ट हुन सक्दछ यदि हामीले जान्ने हो भने. त्यसकारण गभर्मेन्टले यसमा इनिसिएसन लिनुपर्दछ, गभर्मेन्टले यसलाई इन्करेज गर्नुपर्दछ र यसको विकासको क्षेत्रलाई प्रोत्साहित गर्न अलिक प्रोत्साहित युवाहरूलाई काम दिनुपर्दछ. मैले बिल गेट्सको कहानी सुनेको छु. उनलाई आफ्नो आविष्कार अगाडि बढाउन कति गाह्रो परेको थियो आर्थिक हिसाबले, पछि कसैले सपोर्ट गरिदिएपछि उनलाई सजिलो भयो. मैले चिनमा एउटा इन्जिनियर भेटाएको थिएँ, उनसँग ब्रेन थियो, दिमाग थियो, नलेज थियो अथवा इनोभेटिभ आइडिया थियो तर पैसा थिएन. उनले धेरै मौतारिनु पऱ्यो. एक ठाउँ गएपछि अलिकति $2000 कसैले दियो र त्यसबाट उनले बिजनेस सुरु गरेर पछि उनी एउटा असाधारण बिजनेसम्यान र वर्ल्ड ब्याङ्क लगायत सबैले पत्याएको खालको बिजनेसम्यानमा विकास भए. यसरी कहिले कहिले के हुन्छ भने आजको जमानामा धरौटी राखेर, सम्पत्ति धरौटी राखेर, घर धरौटी राखेर, जमिन धरौटी राखेर यसरी ऋण दिने होइन कि प्रोजेक्टलाई सम्भावना हेरेर, प्रोजेक्टलाई, त्यस प्रोजेक्टको सम्भावनालाई, त्यसलाई ऋण दिनुपर्छ ब्याङ्कले. त्यसो गर्यो भनेदेखि बल्ल पैसा नभएको ब्रेनी मान्छेले, इनोभेटिभ मान्छेले केही गर्न सक्छ र असाधारण उपलब्धि लिन सक्छ. त्यसकारण हामीले इनोभेटिभ हिसाबले जानका लागि, इनोभेसन भनेको यस्तै टेक्नोलोजीको क्षेत्रमा हुने हो, साइन्सको क्षेत्रमा हुने हो र त्यस क्षेत्रको इनोभेसनले नै, त्यसको नयाँपनले नै, नयाँ सृजनाले नै, सृजनात्मकताले नै अरू चिज ल्याउने हो. त्यसकारण कुनै डाटा सरकारको रेकर्डमा, आँकडामा उपलब्ध छैन भने त्यो दुःखको कुरा हो. त्यस्तो डेटाहरू हामीले राख्नुपर्दछ र मुख्य कुरा चाहिँ हामीले यस्तो पक्षहरूलाई आजको समय समात्न सक्नुपर्दछ. त्यसलाई समात्ने मात्रै होइन, म त भन्छु लिड गर्न सक्नुपर्छ. त्यसैमा एकदमै म अघि अर्थमन्त्रीज्यूको मन्तव्य सुनिराखेको थिएँ. उहाँले बजेटमा दशकलाई, सूचना प्रविधिको दशक र यो वर्षलाई त्यसको प्रस्थान बिन्दुका रूपमा अघि बढाउने योजनाका बारेमा सविस्तार बताइरहँदा उहाँले के पनि भनिराख्नु भएको थियो भने नेपाललाई सूचना प्रविधिको हब, संसारकै हब बनाउने भनेर उल्लेख गर्न मन त थियो तर त्यो अलिकति बढी हुन्छ भनेर अलिक थोरै लेख्यौँ, बन्द हुनुहुन्थ्यो. त्यो सन्दर्भमा एउटा विश्वचर्चित संस्था छ गार्टनर इङ्क, यसको तथ्याङ्कले चाहिँ अनुमान के गर्दो रहेछ भने विश्वभर यो वर्ष 2024 $50 खर्ब नेपालीमा त्यसको कन्भर्जन 6,650 खर्ब रुपियाँको सूचना प्रविधि सम्बन्धी सेवाका लागि खर्च हुने अनुमान गरेको रहेछ. अनि हाम्रो प्रोजेक्सन चाहिँ आउने 10 वर्षमा 30 खर्बको सेवा हामी निर्यात गर्छौँ भनेर हामीले 10 वर्षको लागि भनिरहेका रहेछौँ. यो प्रपोर्सन हेर्दाखेरि सरकारले के गरिरहेको छ भन्ने एकचोटि बिर्स्यौँ. हालाकि तपाईँ आफै सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हुनुहुन्छ, कार्यकारी हुनुहुन्न, सत्ता समीकरणमा तपाईँको आफ्नो छुट्टै भूमिका छ. त्यति भन्दा भन्दै पनि सरकारले के गरिरहेको छ भन्ने कुरालाई बिर्सेर हेर्ने हो भने यो आँकडा 6,650 खर्ब रुपियाँमध्ये एउटा ठुलो सेयर नेपालको भागमा हुनसक्ने सम्भावना हुनसक्छ. हामीले के गर्नुपर्छ त्यसका लागि?
यसमा हाम्रो प्रभावकारिता कति हुन्छ, हाम्रो संवाद कस्तो हुन्छ, हाम्रो हामीले कस्तो प्रोजेक्टहरू यस्ता कुराहरूमा प्रस्तुत गर्छौँ, अथवा यसका निम्ति कस्ता आयोजना बनाउँछौँ, कस्ता योजना बनाउँछौँ र कसरी अगाडि बढ्छौँ भन्ने कुरामा निर्भर गर्छ। अनुमान गऱ्यौँ, हामीले प्रक्षेपण पनि केही गऱ्यौँ, तर काम चाहिँ आयोजना चाहिँ ठिक ढङ्गले प्रस्तुत गरेनौँ भने त्यो उपलब्धि अनि स्वतस्फूर्तमा भएको उपलब्धि नि, वनभरि उम्रिएका रुख जति मैले उमारेको भन्ने, वनभरि चौरभरि उम्रिएको झार जति मैले लगाएको भन्ने कुराले त भएन नि। यो त यस्तै हुन्छ यदि गभर्मेन्टले केही इनिसिएसन लिएन, अगुवाई गरेन भने। इन्फर्मेसन डिकेड भनेर हामीले घोषणा गऱ्यौँ, गरेका छौँ। हामी होसियार हुनुपर्दछ, यो डिकेड त इन्फर्मेसनको डिकेड त यसै हो, गभर्मेन्टले घोषणा गर्दा पनि हो नगर्दा पनि हो, र हामीले घोषणा गरेका छौँ। यसको अर्थ घोषणा गर्नुको अर्थ हुनुपर्दछ, इन्फर्मेसन डिकेड हुनबाट त कसैले बचाउनै सक्दैन अबको यो दशकलाई। तर हाम्रो इन्भेस्टमेन्ट कति हुन्छ र त्यसको सदुपयोग कसरी गर्छौँ, त्यसको सदुपयोग इन्भेस्टमेन्ट कसरी, सदुपयोग दुरुपयोग के हुन्छ? हो, डिजिटल नेपाल कन्क्लेभको अघिल्लो संस्करणमा सञ्चार मन्त्री रेखा शर्माज्यूसँग यसै गरी संवाद गर्ने अवसर मलाई मिलेको थियो। उति बेला मैले डिजिटल नेपाल फ्रेमवर्क यो परिमार्जन गर्ने बेला भएन भनेर मैले सोधेको थिएँ। उहाँले हामी त्यसका लागि तयारी गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। उहाँले अहिले पनि त्यही नै भनिराख्नु भएको छ, सरकारले बजेटमा पनि उल्लेख गरेको छ, बजेट पनि अलिकति थोरै एलोकेट गरेको छ। यो अघिल्लो वर्षको बजेटमा हेर्दाखेरि पनि भाषा उही, कुरा उही, त्योभन्दा अगाडिको वर्षमा पनि त्यही, अहिले पनि त्यही, हाम्रा कार्यक्रमहरू चाहिँ त्यस्ता रहेछन्। नयाँ हुनुपर्छ, नयाँपन आउनुपर्छ। गत वर्षको भन्दा नि जस्तो के भने डिजिटल फ्रेमवर्कको सम्बन्धमा हामीले के गर्यौँ, त्यसको इम्प्लिमेन्टेसन कसरी गर्यौँ, अहिलेसम्म के इम्प्लिमेन्ट गर्यौँ र के एचिभमेन्ट गर्यौँ, त्यसको आधारमा अब नयाँ के गर्छौँ, त्यसमा कहीँ विकनेस देखियो कि, अपूर्णता देखियो कि, अथवा त्यसमा कुनै कुराको ल्याप्सेसको कारणले त्यो अगाडि बढ्न नसकेका हो कि, गभर्मेन्टले वास्ता नगरेर अगाडि बढ्न नसक्या, त्यसमा यथोचित महत्त्व दिन, त्यसको यथोचित ढङ्गले प्रयोग गर्न नसकेर यस्तो भयो कि अगाडि जति अपेक्षित ढङ्गले अगाडि बढ्न सकेन, वा त्यसलाई परिमार्जन गर्नुपर्ने वा इम्प्लिमेन्टेसन गर्नुपर्ने। अहिले इम्प्लिमेन्टेसन, इफेक्टिभ इम्प्लिमेन्टेसन कि परिमार्जन, मलाई लाग्छ यो नै टुङ्गो भएको छैन, किनभने त्यो फ्रेमवर्क इम्प्लिमेन्ट गरिएर प्रभावकारी ढङ्गले ध्यान दिएर इम्प्लिमेन्ट गरेर अनि त्यसमा कहाँनेरि कमी छ, कहाँनेर कमी रह्यो भन्ने कुरा पत्ता लाग्छ, त्यो नै धेरै पत्ता लाग्यो जस्तो लाग्दैन मलाई, किनभने त्यो डिजिटल फ्रेमवर्क हामी 2076 यहाँको मन्त्री परिषदले स्वीकृत गरेको डिजिटल फ्रेमवर्कलाई 1.0 भनिन्थ्यो। अहिले सूचना प्रविधिको क्षेत्रमा रहेका धेरैजनाले त्यो आउटडेट भइसक्यो, 3.2.0 पनि होइन, 3.0 वा त्योभन्दा पनि नयाँ भर्जन चाहियो भनिराख्नु भएको छ। अनि हामी बजेट चाहिँ 17 करोड 59 करोड यसपालि एलोकेट गरेका छौँ, यसलाई परिमार्जन र कार्यान्वयनको लागि भन्दै पर्याप्त भएन कि, होल सूचना मन्त्रालयकै बजेट नै 1 अर्बभन्दा कम बढीले घटाइएको छ यसपालि, बजेट थोरै हाल्ने अनि वर्ष चाहिँ दशक चाहिँ सूचना प्रविधि दशक भन्दाखेरि यो अलि हास्यास्पद हुँदो रहेछ कि? यस्तो कुराहरू बजेटमा ठाउँ ठाउँमा परेको छ, त्यो अलिक मिलेको छैन। हामीले कृषि दशक बनाएको छौँ, कृषिमा लगानी दशक लगानी घटेको छ त्यसमा बनाएको छौँ, तर त्यसको बजेट पनि घटेको छ, कृषि मन्त्रालयको बजेट घटेको छ। त्यस्तै गरेर सूचना सञ्चार मन्त्रालयको सूचना सञ्चार दशक भनेर घोषणा गर्छौँ र त्यसमा अलिकति घटाउँछौँ। अरू विभिन्न हिसाबले भन्ने हो भने यस्ता खालका कुराहरू भएका छन्, त्यसमा अलिक व्यवहार र हाम्रा भनाइ र गराइमा तादात्म्यता हुनुपर्दछ, हाम्रा नीति, त्यसको कार्यान्वयन, त्यसका निम्तिको बजेट व्यवस्था, त्यसका निम्तिका कार्ययोजनाहरू तदनुसार भन्नुपर्दछ, अनि मात्रै लगानी यो चाहिँ डिजिटल फ्रेमवर्कका लागि डिजिटल डिकेड भनेर त्यसपछि भन्न सकिन्छ। कतिपयलाई त हाम्रो गभर्मेन्टको एक्सपर्टिज पनि नपुग्या हो कि, अथवा सरसल्लाह दिने मानिसहरूको पनि त्यो समूह हामीले तयार गर्न नसक्या हौँ कि भन्ने खालको शङ्का पनि गर्छन्। अवश्य नै पोलिटिसियनहरू
एकदम टेक्नोक्रेट हुन्छन् या टेक्निसियनहरूबाट पोलिटिक्समा जान्छन् भन्ने नै छैन. उनीहरू पोलिटिक्समा गएका हुन्छन्, पोलिटिक्समा गएर विभिन्न पोलिसी बनाउँछन्. उनीहरूले मोटामोटी बुझ्नु पर्दछ कि हामी कुन क्षेत्रमा, कृषिमा कहाँ छौँ, उद्योगमा कहाँ छौँ, व्यापारमा कहाँ छौँ, सेवाका क्षेत्रहरूमा कहाँ छौँ, आइटीको सेक्टरमा कहाँ छौँ, यस्ता इन्फर्मेसन टेक्नोलोजी लगायतका कुरा, एजुकेसनमा कहाँ छौँ, हेल्थमा कहाँ छौँ, अब के गर्नुपर्दछ, यसलाई परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन के गर्नुपर्छ, त्यो पोलिटिसियनले बुझ्नुपर्छ र यो ठाउँमा पुर्याउने टार्गेट टोक्नुपर्छ, यो ठाउँमा यसरी जाने भन्ने पोलिसी दिनुपर्छ र त्यसलाई मद्दत लिनुपर्छ टेक्निसियनको. यहाँ कस्तो छ भने अब सचिव तत्काल सरुवा भएको भई गर्ने, उसले एक वर्ष पनि मन्त्री पनि फेरि परे, अस्थिरता यो त यता पोलिटिकल लेभलमा पनि अस्थिरता, ब्युरोक्रेटिक लेभलमा पनि अस्थिरता, पोलिसी म्याटरमा अस्थिरता, पोहोर भएको एउटै सरकार छ भने पनि पोहोर भएको नीति र अहिले भएको नीतिमा परिवर्तन, पोहोरको नीति अनुसार गरेको इन्भेस्टमेन्ट यसपल्ट धरापमा, यसपल्ट आएको पोलिसी अनुसार इन्भेस्ट गर्यो भने अर्कोपल्ट धरापमा, यस खालका विरोधाभासी कुराहरूबाट सरकार जोगिनुपर्छ. यसतर्फ अहिले हामीले छलफल गरिराखेका छौँ, यसमा अलिक ध्यान गएको छ. भनेपछि निचोडमा चाहिँ फेरि राजनैतिक नेतृत्व भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुँदो रहेछ. हामीले सूचना प्रविधिको विकास भनौँ वा कृषिको विकास भनौँ, शिक्षाको विकास भनौँ, स्वास्थ्यको विकास भनौँ, त्यो राजनैतिक नेतृत्वमा त तपाईँहरू नै हुनुहुन्छ. म त्यहाँ यति छिटो प्रवेश गर्न मन त थिएन, यहाँले आफैले उक्काइहाल्नु. एकदम राम्रो कुरा भन्नुभयो. राजनैतिक नेतृत्व, त्यसै कारण मैले अघि भने मेरो समयमा मैले के गरेँ भनेर, मैले समयलाई नबुझेर समयअनुसारको कदमहरू नचालेर, चाहे तपाईँले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सन्दर्भमा कुरा गर्नुहोस्, चाहे एग्रिकल्चरल डेभलपमेन्टको सम्बन्धमा, एग्रिकल्चरल पोलिसीहरूको सम्बन्धमा, अथवा ट्रेड पोलिसीको सम्बन्धमा, अथवा इन्डस्ट्रियल पोलिसीको सम्बन्धमा, आठवटा औद्योगिक क्षेत्रहरू नयाँ स्थापना गरिएको छ, आठवटा सातवटा प्रदेशमा आठवटा नयाँ औद्योगिक क्षेत्रहरू स्थापना गरिएको छ. अब नेपाल लगभग दुर्गम रहेन त्यसरी कनेक्टिभिटी रोड बनाइएको छ, 4G सेवा सबै ठाउँमा पुगेका छ, सञ्चार कनेक्टिभिटी त्यसरी बनाइएको छ, हवाई कनेक्टिभिटी त्यसै गरी डेभलप गरिएको छ. त्यसो भएर यो कनेक्टिभिटीको अर्थ, इन्फ्रास्ट्रक्चरको अर्थ नबुझिएको होइन, इन्फ्रास्ट्रक्चर आफैमा डेभलपमेन्ट होइन, त्यसै कारण त्यसलाई पूर्वाधार भनिएको हो, विकासको पूर्वाधार. त्यसलाई प्रयोग गरेर, त्यसको निर्माण नगरिकन हामी विकास गर्न सक्दैनौँ. त्यस कारण मेरो समय मुख्य रूपमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको समय रह्यो र त्यो चिजहरू हामीले एक ढङ्गले पुरा गऱ्यौँ. कनेक्टिभिटीको सन्दर्भमा, इन्फर्मेसनको सम्बन्धमा, आइटीको सन्दर्भमा, अरू सन्दर्भमा, यो डिजिटल नेटवर्क फ्रेमवर्क यो बनाएको पनि त्यसै कारणले हो. यस्ता कुराहरू र मैले नयाँ जुन कुराहरू सुरु गरेँ डिजिटलाइजेसनको सम्बन्धमा, अफिसको अफिसहरू सञ्चालन, कार्यालय सञ्चालनको सन्दर्भमा वा पार्टी सञ्चालनको सन्दर्भमा, गभर्मेन्ट सञ्चालनको सन्दर्भमा, सबैतिर वा सामाजिक क्षेत्रमा विकास, उत्पादन, बजार, यी सबै कुराहरूलाई सहयोग पुर्याउनका लागि यसको जसरी सदुपयोग गरियो त्यो पोलिटिकल लिडरसिपले गर्ने त्यही कुरा हो र त्यो मेरो लिडरसिपमा मैले गरेको छु. त्यो छोटो समयमा यहाँलाई थाहा छ, त्यसको 2 वर्ष लगभग कोभिडले नोक्सान गर्यो. अरू क्षेत्रमा नोक्सान गरे पनि यो आइटी सेक्टरलाई कोभिडले फेरि मद्दत पनि गरेको छ, किनभने मान्छे ह्यान्डल गर्न पाएन, त्यसैमा अलिकति बढी खोज्ने त्यो भयो र यसमा अलिक कन्सन्ट्रेट गर्न पनि हुन पनि पायो मान्छेहरूले. त्यस कारण यसमा त्यति धेरै यो आइटी सेक्टरमा चाहिँ त्यति धेरै अन्यत्र जति घाटा भयो त्यति घाटा यस सेक्टरमा अलिकति भएन र हामीले त्यसै गरेर स्वास्थ्यको क्षेत्रमा अहिले लगभग हरेक पालिकामा हामीले स्वास्थ्य पुर्याएका छौँ र स्वास्थ्यलाई त्यसै गरी मोडर्नाइज गरिहाल्छ, टेक्नोलोजीको स्वास्थ्य क्षेत्रमा प्रयोग गरिहाल्छ, इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरिहाल्छ र अरू स्वास्थ्य इक्विपमेन्टहरूको हिसाबले वेल इक्विप्ड गर्न कोसिस गरिएको छ, ती कुराहरूलाई बुझिएको छ. त्यस कारण पोलिटिकल लिडरसिप यदि भिजनरी भएन भने, पोलिटिकल लिडरसिपले पोलिसी दिने हो, गलत पोलिसी दियो र गलत ढङ्गले उसले ड्राइभ गर्यो, गलत दिशामा ड्राइभ गर्यो भनेदेखि त अनि देश त हस्. यहाँलाई धेरै धेरै धन्यवाद. मेरा प्रश्नहरू सायद यहाँहरूको कति प्रतिनिधित्व मैले गर्न सकेँ, यो संवादमा मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. डिजिटल नेपाल कन्क्लेभलाई साथ दिनुहुने र टेलिभिजनमा पनि हामीलाई हेर्नुहुने सबैमा मेरो तर्फबाट धन्यवाद छ. मैले यसैमा बिट मारे. अन्त्यमा सबै नेपालीलाई र उपस्थितलाई यहाँको अन्तिम केही सन्देश आजको लागि.
म यहाँलाई धन्यवाद भन्न चाहन्छु र सबै श्रोता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र यहाँले सोध्नुभएको अन्तिम प्रश्न भनिएकामा चार पाँचवटा छवटा प्रश्नहरू थिए त्यसकारण ती सबै प्रश्नको मैले अहिले जवाब दिने समय रहेन त्यसर्थ मोटामोटी साङ्केतिक म टेलिभिजनमा फायर साइड नामक कार्यक्रम चलाउँछु मैले सबैलाई साक्षी राखेर निम्तो दिएँ तपाईँको अनुकूल समयमा थ्याङ्क यू ठिक छ म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू सर